जगेर्ना गर्ने, राष्ट्रियताको सम्वर्धन गर्ने तथा वर्षभरिका व्यतिथिहरूलाई न्यूनीकरण गर्न खबरदारी गर्ने उद्देश्यले सञ्चालित यस देउसीमा यहाँहरू सबैलाई यस सभाकक्षमा हार्दिक स्वागत गर्दछु। अब भने हामी देउसीमा प्रवेश गर्न चाहन्छौँ। मूल देउसीमा कलाकार टोली तयारी भइसक्नु भएको छ। अबको क्रममा भने मूल देउसी भट्ट्याउनका लागि मूल भट्ट यो प्रज्ञा सिस्नुपानी देउसीका संयोजक एवं सिस्नुपानी नेपालका महासचिव टङ्का आचार्यलाई हार्दिक अनुरोध गर्दछु। जनता इन्जिन हुन्, नेता चालक हुन्, सवारी भिरबाट नलडोस्, राजनीतिले सत्ता चढोस् धुरी नचढोस्, काम र मामका लागि नेपाली परदेश नै होस्, हामी बाँचेको युगलाई पुस्ताले स्वर्ण युग भनोस्। आहै भन भन साथी हो आहै राम्ररी भन आहै सिस्नु पानी भन्छ आहै देउसी खेल्न मन छ आहै आन्दोलनको आगो आहै निरङ्कुश तन्त्र आहै राजतन्त्रलाई आहै द्वन्द्वलाई शान्तिले आहै जनताको संविधान आहै नाकाबन्दी आहै धुलो बढार्न सक्दैन आहै खाडल पुर्न सक्दैन आहै जेल र नेल भोग्ने आहै छातीले गोली छेक्ने आहै देशको लागि आहै सर्वस्व गुमाउन सक्ने आहै भ्रष्टाचार नगर्न सक्दैन आहै नैतिकता जोगाउन सक्दैन आहै अपराधी नपाल्न सक्दैन देउसी खेल्न आयौ हामी जनताले पठाए अझै बहादुर सभा मुख खोज्न खटाए तानिँदैछन् लहरा भत्किँदैछन् पहरा भिआइपीमा कति होला गुप्त महरा मान्य शस्यहरू म हुँ भन्नेले हात उठाउनु होला, म होइन भन्नेले शिर उठाउनु होला। ज्वालामुखी जस्तो गरी विस्फोट हुन्छन् घटना ज्वालामुखी जस्तो गरी विस्फोट हुन्छन् घटनालाई सामसुम पार्न आयोग गठन घटनालाई सामसुम पार्न आयोग गठन च्याप्पै प्यारी च्याप्पै जसको समाउनु थियो कठालो आयोग आफै बस्ने गर्छ उसकै गोठालो आयोग आफै बस्ने गर्छ उसकै गोठालो कल्ले खायो वाइड बडी पिलेन कल्ले खायो वाइड बडी पिलेन मिली जुली खाको कुरो भन्नै मिलेन मिली जुली खाको कुरो भन्नै मिलेन नेपालमा आउँछ भन्छन् विदेशीको लगानी नेपालमा आउँछ भन्छन् विदेशीको लगानी आशै आसमा बित्यो दुई तिहाईको जवानी आशै आसमा बित्यो दुई तिहाईको जवानी नागार्जुनमा मुसो कुद्दा सिंह दरबार थर्किन्छ नागार्जुनमा मुसो कुद्दा सिंह दरबार थर्किन्छ यस्तो कुरा सुन्दा हामीलाई पानी सर्किन्छ यस्तो कुरा सुन्दा हामीलाई पानी सर्किन्छ थुनिँदै
छन् अझै पनि कवि लेखक कलाकार धुनिदै छन् अझै पनि कवि लेखक कलाकार नसम्झाउन पञ्चायतलाई हेलो सरकार नसम्झाउन पञ्चायतलाई हेलो सरकार भुक्के पनि तिनै छन् बैठके नीति नै छन् भुक्के पनि तिनै छन् बैठके नीति नै छन् शीतल निवास जनताबाट टाढा हुँदै छन् शीतल निवास जनताबाट टाढा हुँदै छन् राष्ट्रपति हुन खोज्दा राजा राजा भयो कि राष्ट्रपति हुन खोज्दा राजा राजा भयो कि घरतिर जानु पर्ने दरबार गयो कि घरतिर जानु पर्ने दरबार गयो कि एक वर्षमा दस महिना विदेश घुम्छन् मेयर ज्यू एक वर्षमा दस महिना विदेश घुम्छन् मेयर ज्यू उतै बसुन् परु तिनलाई ग्रिन कार्ड मिलाइदिऊ उतै बसुन् परु तिनलाई ग्रिन कार्ड दिलाइदिऊ बिर्का माथि चढी चढी खान थाले सलामी बिर्का माथि चढी चढी खान थाले सलामी कस्तो हतार जान यिनलाई आफ्नै मलामी कस्तो हतार जान यिनलाई आफ्नै मलामी आहै महिर्दा बाटोमा जाम छैन आहै महिन्दा बाटोमा जाम छैन यी धुवा र धुलोको नाम छैन यी धुवा र धुलोको नाम छैन यी जुत्ताले कार्पेट देखिन्छ यी खै कहाँ हिलो देखिन्छ यी जहाँ गयो त्यही भिड लाग्छ यी क्यामेरा मेरै मुख ताक्छ यी शिलान्यासको थपेडी छ यी मञ्चमा जाँदा थपडी छ यी देखेका जति सुकिलै छन् यी भेटेका जति हँसिलै छन् यी राजदूतले कुर्छन् एक घन्टा यी मन्त्री नै ढुक्छन् दुई घन्टा सी जिनपिङलाई ल्याकै हो ए मोदीलाई पनि ल्याकै हो ए को हो त्यो विकास नदेख्ने ए विकासका समाचार नलेख्ने ए सरकारलाई चौतर्फी हेप्ने हो ए दुई तिहाई सरकारलाई हेप्ने हो भेट्न पनि बोलाउँछन् प्रधानमन्त्री ओलीले भेट्न पनि बोलाउँछन् प्रधानमन्त्री ओलीले एकोहोरो हानी रहन्छन् आफ्नै बोलीले एकोहोरो हानी रहन्छन् आफ्नै बोलीले पालुवाटारको डाँडामाथि चिसो हावा सिरिरी टरको डाँडामाथि चिसो हावा सिरिरी विकास एकास त्यस्तै हो रे सम्भिरिरी विकास एकास त्यस्तै हो रे सम्भिरिरी रे सम्भिरिरी रे सम्भिरिरी पाँच वर्ष बित्न तिन वर्ष बाँकी रे सम्भिरिरी पाँच वर्ष बित्न तिन वर्ष बाँकी रे सम्भिरिरी पिसादीले भिसा माग्यो रक्सोलामा आएर पिसादीले भिसा माग्यो रक्सोलामा आएर सरकारले दिन्न भन्यो हा सरकारले दिन्न भन्यो लाइन चौराले फोन गुमायो के हो पारा
बाख्रा बालुवा टारले सरी भन्यो हा बालुवा टारले सरी भन्यो हा इन्डियालाई खुसी पार्न व्यापारीलाई बचाउन हामीले विष खानु पर्ने हामीले विष खानु पर्ने सागपात समेत आयात गरी हामीले जीवन चलाको हाम्रै खेतमा खै फलाको हाम्रै खेतमा खै फलाको हाम्रै खेतमा खै फलाको हाम्रै खेतमा खै फलाको हा बिरजाति नेपालीको कति राम्रो पानी हो निलैलै नपिउन्जेल ज्ञानी पिएपछि पानी नपिउन्जेल ज्ञानी पिएपछि पानी अन्तै जानी घरै नजानी ए अन्तै जानी घरै नजानी नेकपाको स्कुलैमा कस्तो उच्च भावना निलैलै माधव नेपाल दिने केपी ओली नलिने माधव नेपाल दिने केपी ओली नलिने स्वास्थ्य लाभको शुभकामना ए स्वास्थ्य लाभको शुभकामना एउटा घाँटी दुईटा मुख प्रचण्ड र ओलीको जनताले विश्वास गर्ने कुन चाहिँ बोलीको जनताले विश्वास गर्ने कुन चाहिँ बोलीको नाता गोता आफन्त र परिवारका सबैलाई नाता गोता आफन्त र परिवारका सबैलाई अंशै सरी बाँडेका छन् पदभरिलाई अंशै सरी बाँडेका छन् पदभरिलाई कसको घरमा डेरा बस्छौ भात खान कहाँ जान्छौ कसको घरमा डेरा बस्छौ भात खान कहाँ जान्छौ चिप्ली रहन्छ जिब्रो तिम्रो केको तेल खान्छौ चिप्ली रहन्छ जिब्रो तिम्रो केको तेल खान्छौ भाग्यमानी घर बेटी महादानी डेरावाल भाग्यमानी घर बेटी महादानी डेरावाल ब्ल्याकलिस्टेडलाई मेलम्चीको ठेक्का मालामाल कोही सांसद डनगुन्डा कोही सांसद ज्यानमारा कोही सांसद डनगुन्डा कोही सांसद ज्यानमारा यिनै सांसद पार्टीलाई परम प्यारा यिनै सांसद पार्टीलाई परम प्यारा हिटलरले मान्छे मार्थ्यो ग्यास च्याम्बरमा हालेर हिटलरले मान्छे मार्थ्यो ग्यास च्याम्बरमा हालेर आफ्ताबले आगो ताप्यो मान्छे बालेर आफ्ताबले आगो ताप्यो मान्छे बालेर इट्टा पोल्ने भट्टामा जिउँदै मान्छे पोलेर इट्टा पोल्ने भट्टामा जिउँदै मान्छे पोलेर सांसद भयो मन्त्री खायो छाती खोलेर सांसद भयो मन्त्री खायो छाती खोलेर देउबा दाई भन्नुहुन्छ
छ आलम मलाई चाहिन्छ निलैलै दुनियाले बोल्दैमा फट्टामा मान्छे बोल्दैमा दुनियाले बोल्दैमा फट्टामा मान्छे बोल्दैमा समय हाल्न कहाँ पाइन्छ ए समय हाल्न कहाँ पाइन्छ हाम्रा विश्वविद्यालय घाँस्रा झारले ठपक्कै निलैलै दलले खेद्दै लान्छन् गाई गोरु जान्छन् दलले खेद्दै लान्छन् गाई गोरु जान्छन् खुरु खुरु हरियो घाँस खान्छन् ए खुरु खुरु हरियो घाँस खान्छन् के कोलरको के कोलरको युट्युबरको लरको के कलरको के कलरको बन्ने भयो संस्कृति हाम्रो घाटको नगरको निलो के को हल्ला के को हल्ला फेसबुकै को के को हल्ला फेसबुकले आगो लाउँदा आफ्नै घर जल्ला निलो केमा थुप्रियो केमा थुप्रियो मोबाइलमै थुप्रियो केमा थुप्रियो केमा थुप्रियो अग्लो थियो मान्छे पहिले अहिले भयो कुप्रो निलो के को खेती अनलाइनको खेती के को खेती के को खेती भाइरल भन्न मन परि लेख्दा मुलुकैको छेती निलो चौथो अङ्ग मिडियाको कस्तो खबरदारी चौथो अङ्ग मिडियाको कस्तो खबरदारी तर्साउँदै समाचारमै कालो बजारी तर्साउँदै समाचारमै कालो बजारी राष्ट्र सेवक भन्ने हाम्रो स्थायी सरकार कस्तो छ राष्ट्र सेवक भन्ने हाम्रो स्थायी सरकार कस्तो छ पाली चोरी खाने अटेर साँडे जस्तो छ पाली चोरी खाने अटेर साँडे जस्तो छ पछि पछि अख्तियारले पिँडुलामा हान्दैछ पछि पछि अख्तियारले पिँडुलामा हान्दैछ अघि अघि उसको बुझो मुखले तान्दैछ अघि अघि उसको बुझो मुखले तान्दैछ भजन सुन्न मन्दिर गएको राष्ट्र गान पो घन्कियो भजन सुन्न मन्दिर गएको राष्ट्र गान पो घन्कियो चिताबाट मान्छे उठी तनक्क तन्कियो चिताबाट मान्छे उठी तनक्क तन्कियो
देशवादी दलको आफ्नै मौलिक ढङ्ग छ। म देशवादी दलको आफ्नै मौलिक ढङ्ग छ। छेपारोलाई छक्कै पार्ने बहुरङ्ग छ। छेपारोलाई छक्कै पार्ने बहुरङ्ग छ। सरकार पनि चलाउने संविधान नि चलाउने। सरकार पनि चलाउने संविधान नि चलाउने। झण्डावाला गाडी चढी जुलुस लगाउने। झण्डावाला गाडी चढी जुलुस लगाउने। काँपिलाए आरके कमरेड कहाँ हराए अशोक राई। काँपिलाए आरके कमरेड कहाँ हराए अशोक राई। कहाँ पुगे निखुर क्रान्तिकारी भट्टराई। कहाँ पुगे निखुर क्रान्तिकारी भट्टराई। चिन्ता लाग्छ ती प्याराले हामीलाई भुले कि। चिन्ता लाग्छ ती प्याराले हामीलाई भुले कि। चोक्टा खान हिँडेका थिए झोलमा डुबे कि। चोक्टा खान हिँडेका थिए झोलमा डुबे कि। आहै वाइड बडी पचाउने को होला। ए सुन तस्कर बचाउने को होला। ए पप्पुलाई पुल पार्ने को होला। ए गाई लडाई मार्ने को होला। ए होली वाइन बाँड्ने को होला। ए मेलम्ची भाड्ने को होला। ए गुन्द्रुकमा कर्लिने को होला। ए एनसेललाई छुट दिने को होला। ए टुँडी खेल पिच गर्ने को होला। ए सिङ्गापुरको बिल भर्ने को होला। आहा सिङ्गापुरको बिल भर्ने को होला। हाम्रो देशको न्यायालय कति साह्रै चोखो छ निलैलाई। कार्यकर्ता न्यायाधीश दलले सोध्छ कहाँ थिस। कार्यकर्ता न्यायाधीश दलले सोध्छ कहाँ थिस। न्याय चाहिँ टाया टाया भिस। ए न्याय चाहिँ टाया टाया भिस। अख्तियारको आयुक्त नै भ्रष्टाचारमा चुर्नु मानिलैलै। कुन चाहिँ निस्क्यो भिलेन कता सेटिङ मिलेन। कुन चाहिँ निस्क्यो भिलेन कता सेटिङ मिलेन। पदै ढल्यो गर्ल्याम गुर्लुममा। ए पदै ढल्यो गर्ल्याम गुर्लुममा। कसले भन्छ नेपाललाई गरिब देश भने। स्विजरल्यान्डका बैंक भरि हाम्रो डलर मनी। हो बेजिङबाट ह्याकरहरू बैंक लुट्न आउँछन्। ब्राजिलबाट तस्करहरू कोकिन बेच्न ल्याउँछन्। युएस युरोप अस्ट्रेलिया सन्तान पढाउँछौँ। दिल्ली बैङ्कक सिङ्गापुरमा उपचारलाई धाउँछौँ। गाडी आउँछन् जापानबाट जहाज युरोपबाट। हो मलेसिया चाइनाबाट आउँछन् सुत्ने खाट। हो दसैँ तिहार मनाउनलाई च्याङ्ग्रो तिब्बतको।
भ्यालेन्टाइन को उपहारलाई गुलाब इटालीको ब्रिटिश भर्जिन आइल्यान्डमा हाम्रो ब्ल्याक मनी कसले भन्छ नेपाललाई गरिब देश भनी कसले भन्छ नेपाललाई गरिब देश भनी आशिष स्वीकार गर्नुहोस् आहै धर्मका नाममा नखेल्नु भिरबाट गाई नठेल्नु वैदेशिक सम्बन्ध राम्रो होस् चीन भारत दुबई हाम्रो होस् सामाजिक सुरक्षा पक्का होस् श्रमिकको भविष्य ढुक्क होस् अतिथि सेवा सभ्य होस् लौ पर्यटन वर्ष भव्य होस् लोड सेडिङ फर्केर नआओस् पावर हाउस बाढीले नखाओस् पारदर्शी स्वच्छ सुनाम होस् लौ मनी र मसललाई तनाम होस् लौ डाटा प्याक चलाऊ मर्जीले टेलिकम राम्रो 4G डाक्टरले किडनी नचोरुन् जनताले अस्पताल नफोरुन् जहाजमा मतुवा नचढोस् एयरपोर्टमा एनआरएन नलडोस् हुन्डीको जालो तोडियोस् लौ मेलम्ची छिटो जोडियोस् अख्तियारका खुट्टा नकामुन् ठुला माछा नपाकुन् शी जिनपिङ मोदी आइरहन् लौ जनताले सास फेर्न पाइरहन् रेलले हिमाल चढी सुरुङले पहाड छेडी जाउँ रेलले हिमाल चढी सुरुङले पहाड छेडी जाउँ श्रम मात्र होइन दाम पनि होस् लौ कुरा मात्र होइन काम पनि होस् लौ कुरा मात्र होइन काम पनि होस् हे हम नेपाल तिमीलाई संसार की राम्री बनौला तीन कोटी जना मिलेर सुसार गर्दै जाउला तीन कोटी जना मिलेर सुसार गर्दै जाउला सुसार गर्दै जाउला प्रस्तुत छ नेपालको फास्टेस्ट 4G बेटर कभरेज तपाईँ जहाँ भए पनि हाई स्पीड इन्टरनेट निरन्तर सम्पर्कमा रहन फास्ट डाउनलोड्स अझ धेरै खोजी तथा जिज्ञासा मेटाउन नेपाल टेलिकम्स न्यू 4G LTE Faster the speed, more the fun you have. सुचारु गर्न डायल गर्नुहोस् *444# नेपाल टेलिकम राष्ट्रको संचार बिरामी पर्दा प्रसूति हुँदा वृद्ध अवस्था मृत्यु भएको अवस्थामा सामाजिक सुरक्षा योजनाले ठुलो राहत दिन्छ बाँचुञ्जेल पेन्सन पनि पाइन्छ रोजगारदाताको तर्फबाट 20% र योगदानकर्ताको तर्फबाट 11% रकम कोषको खातामा पठाउनु पर्छ र त्यो पनि महिना मरेको 15 दिन भित्रमा अनि रोजगारदाताले 20% दिन्छन् त श्रम ऐनमै लेखेछ
सबै रोजगारदाता र योगदानकर्ताहरूको बृहत्तर हित गर्ने यो सामाजिक सुरक्षा योजनामा सहभागी हुनुहोस्। नेपाल सरकार, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, सामाजिक सुरक्षा कोष। Do you like that? Ah, very nice. I'll have it. How much? Only 500. Would you like to try? No, not dollar. Nepali 500. Ah, okay. Thank you for coming. Thank you. Namaste. Pauna audition gara. Garo imandar byavar. Visit Nepal 2020. Japan ko number one paint. KNP. Aba Nepal ma. Watashi wa Nihon kara kimashita. Ima Nepal ni sundaimasu. Bishwabhar phailieka gharharu rangaeko. Japan ko number one paint. KNP lai. Hamile lyaeka chhau Nepal ma. KNP. Japan's number one paint. Now in Nepal, a subsidiary of Kansai Paints Japan. Kehi cha yo mato ma. Kehi cha ee samrachana ma. Kehi cha ee muskan ma. Yo nata ma kehi cha. Sadaiva cha gaon, shahar, jilla ani pradesh ma. किनकि यो देशमा छ राष्ट्रिय वाणिज्य बैंक तपाईको आफ्नै बैंक। यो त चमत्कारै भयो त। कहाँ चमत्कार, यो त सुपर चमत्कार भयो नि। खातावालको लागि बीमा सुविधा त अरूमा पनि पाइन्छ, तर एकजनाले खाता खोल्दा पुरै परिवारको लागि 1,30,00,000 भन्दा बढीको बीमा सुविधा पाउन चाहिँ सुपर चमत्कार नै हुनुपर्छ। एनआईसी एशिया बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। प्रकाशको जस्तै गतिमा समृद्धिको यात्रा अघि बढाउने कार्य योजना बोकेको सरकारका लागि यथेष्ट ऊर्जा उपलब्ध गराउन नेपाल विद्युत प्राधिकरण दृढ संकल्पित छ। प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य र स्थानीय तहको उपनिर्वाचन 2076। यही 2076 साल मङ्सिर 14 गते हुने उपनिर्वाचनमा मतदाता परिचय पत्र साथमा लिई आआफ्नो मतदान केन्द्रमा गई आफूले रोजेको उम्मेदवारको चिन्ह रहेको कोठाभित्र पर्ने गरी छाप लगाउनुहोस्। निर्वाचन आयोग। नेपाल मेडिसिटी अस्पताल, विश्वस्तरीय उपचार अब आम नेपालीको पहुँचमा। उत्कृष्ट पूर्वाधार, प्रविधि र जनशक्तिको अभूतपूर्व संयोजन। हर रोगको निदान अब स्वदेशमै सम्भव। स्वस्थ र समृद्ध राष्ट्रको लागि नेपाल मेडिसिटी, भैँसीपाटी, ललितपुर। मस्तिष्क एउटा सुन्दर भाँडो हो, यसमा राम्रा विचारहरू राख्न सक्यौँ भने नराम्रा कुराहरू आफै विस्थापन हुन्छन्, नराम्रा कुरा राख्यौँ भने राम्रा कुराहरू आफै विस्थापन हुन्छन्। मलाई थाहा छ, बाली सप्रियो भने झार नासिँदै जान्छ, बाली राम्रो लगाएन भने झार झाँगिँदै जान्छ। त्यसैले मस्तिष्कमा सुन्दर कुराहरूको बाली झाँगिँदै जाओस्, हार्दिक शुभकामना यहाँहरू सबैलाई टक्र्याउँदछौँ। देश विदेशबाट यो कार्यक्रम टेलिभिजनमा, युट्युबमा हेरिरहनु भएको छ, हामी अनुशासन आफूबाट पालना गर्नुपर्छ यही भनिरहेका छौँ। विदेशका विभिन्न कार्यक्रमहरूमा जाँदा हामीलाई यहाँ बस्नुहुन्छ, यहाँ थुक्नुहुन्छ भनेर सिकाउने कयौँ आत्मीय मनहरू नै नेपालको एयरपोर्टमा छिरिसकेपछि कहिले टेबल ठटाउने, कहिले बतल फुटाउने, ताकि कसैले देख्दा र केही गर्दा मात्रै आफू अनुशासित छौँ भने त्यो अनुशासन होइन। बाटोमा प्रहरी छ, पसल खुल्लै छ, व्यापारी छैन, पहिले चोरे भने प्रहरीले पक्रिन्छ, म चोर्दिनँ, म पक्का पनि अनुशासित होइन, म डरको पोको मात्रै हुँ। मलाई थाहा छ,
पसल खुल्ला छ प्रहरी छैन मैले चोर्न हुँदैन कम्तीमा भित्रैबाट आफ्मा सद्भाव पलायो भने मात्रै यसलाई अनुशासन भनिन्छ लाग्छ अनुशासन अर्काले सिकाउने भन्दा पनि आफूमा उत्पन्न हुन सक्नुपर्छ यो तिहारले हामीलाई यही किसिमको सद्भाव प्रदान गर्दै जाओस् अबको क्रममा भनी एउटा गीत पस्कन चाहन्छु आदरणीय कलाकार मदन कृष्ण श्रेष्ठ जसले आधा शताब्दी भन्दा पनि बढी नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा कलाकारिता क्षेत्रमा योगदान दिनुभयो आजको देउसीमा एउटा गीत गाइदिन हामीले उहाँलाई अनुरोध गरेका छौँ उहाँले भन्नुभएको छ भ्याएसम्म भाइ म आफै आउँछु सके भने म आफै आउँछु सकिनँ भने कोही उत्तराधिकारी पठाउँछु भन्नुभएको छ अबको क्रममा भने हामी स्वागत गर्दछौँ गीतका लागि मदन कृष्ण श्रेष्ठ ज्यू या उहाँको उत्तराधिकारी कोही मालपोतलाई नोटले बटारी हाय मालपोतलाई नोटले बटारी बालवाटारको बारी चिरा चिरा पारी केलाई साच्यौ सर्वहारा सम्पत्तिको म त तिम्रो धन श्याम तिमी मेरो राधा पियारी आए म त तिम्रो धन श्याम तिमी मेरो राधा पियारी मालपोतलाई नोटले बटारी बालुवाटारको बारी चिरा चिरा पारी केलाई साच्यो सर्वहारा सम्पत्तिको म त तिम्रो धन श्याम तिमी मेरो राधा पियारी हाय म त तिम्रो धन श्याम तिमी मेरो राधा पियारी नाम मेरो भूमा पिया काम राजनीति नाम मेरो भूमा पिया नाम मेरो भूमा पिया काम राजनीति नियम कानुन केले छुन्न मलाई सिद्धि नीति सत्ता पक्ष प्रतिपक्ष दुबईको म छ छहारी दुबईको छहारी अख्तियार र अदालतलाई अख्तियार र अदालतलाई अख्तियार र अदालतलाई दिन्छु म म त तिम्रो धन श्याम तिमी मेरो राधा पियारी हाय हाय म त तिम्रो धन श्याम तिमी मेरो राधा पियारी डाडु हाम्रै पन्यु हाम्रै सरकार हाम्रै छाया डाडु हाम्रै पन्यु हाम्रै सरकार हाम्रै छाया माफियाले माफियालाई गर्नु पर्छ माया खेलको सेरो फेरो सबै तिम्रो मेरो संविधानले छेक्यो भने संविधानले छेक्यो भने संविधानले छेक्यो भने केही संविधान म त तिम्रो धन श्याम तिमी मेरो राधा पियारी हाय हाय म त तिम्रो धन श्याम तिमी मेरो राधा पियारी म त तिम्रो धन श्याम तिमी मेरो राधा पियारी धन्यवाद थ्याङ्क यू भेरी मच धेरै धेरै धन्यवाद कलाकार हेमन श्रेष्ठज्यू आज दुनियाँका दादा हुँ भन्ने देशहरू डिभीका नाममा पिआरका नाममा विभिन्न सिटिजनसिपका नाममा संसारका मान्छेहरू भेला गरेर कला संस्कृति भाषा र रीतिरिवाज पढिरहेका छन् प्रकृतिले संस्कृतिले र भाषाले हामीलाई यति सुसम्पन्न बनाएको छ हामीले डिभीका नाममा कोही मान्छे बोलाउनु पर्दैन देश आफैमा काफी छ 100 बढी भाषा त्यति नै संस्कृति रीतिरिवाज मलाई लाग्छ विश्वका धनी र ठुला देशहरू वर्षमा एउटा चाड
मान्नका लागि कुरिरहेका हुन्छन्। हाम्रो त कहिले ठुली एकादशी, कहिले आमाको मुख हेर्ने औँसी दिन, अथवा कहिले के औँसी, कहिले लोसार लाग्छ। चाड नभएको दिन 365 दिनमा कुनै पनि छैन। यस कारणले पनि हामी धनी देशका नागरिक हौँ। अब हामीले केवल मन दरो पारेर अगाडि बढ्नु छ, एकता हुँदै अगाडि बढ्नु छ। एउटा सानो कथा पढेको थिएँ। एक दिन एउटा खसीले एउटा गाईलाई सोध्यो रे, ए गाई, मैले मान्छेका निम्ति टाउको दिएँ, खुट्टा दिएँ, जिउ दिएँ, आन्द्रा भुँडी दिएँ, सबै कुरा दिएँ। मासु खाने मान्छेहरूले मेरै मासु खाएर जिब्रो पड्काए, मुख मिठ्याए, खुब रमाए। तैँले त मान्छेलाई केवल दुध दिन्छस्, तर पनि किन मान्छेले खसीको पूजा गर्दैनन्, गाईकै पूजा गर्छन्? ह गाईले भन्यो रे, खसी, तँ र ममा एउटै कुरा फरक छ। मलाई थाहा छ तैँले मान्छेका लागि आफ्नो अङ्ग प्रत्यङ्ग सबै दिस, तेरा अङ्ग प्रत्यङ्ग खाएर मान्छेहरू रमाए, मैले त केवल दिएको दुध मात्रै हो। तर त्यसको एउटा फरक कुरा, तैँले जति दिस नि मरेपछि दिस, मैले जति दिएँ जिउँदै छँदाखेरि दिएँ, जिउँदै छँदा दिन सक्नुपर्छ, अनि मात्रै त्यसको अर्थ हुनसक्छ। हामी चाहन्छौँ जिउँदै छँदा केही काम गर्न सकियोस्। अबको दुनियाँमा मान्छे कृतिले चिनिनुपर्छ, आकृतिले होइन। हामी दक्षिणा सहयोग गर्ने, सहकार्य गर्ने सम्पूर्ण दाताहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। यस अर्थमा कि यो देउसी हाम्रो व्यवसाय होइन, हामी सबैका गरिखाने आफ्ना पेसाहरू छन्। यो पल्ट हामीले देउसीबाट केही रकम उभार्न सक्ने सङ्केत पाएका छौँ। यस रकमलाई हामी नेपाल प्रज्ञा प्रतिष्ठानले स्थापना गरेको स्रष्टा उपचार कोषमा जम्मा गर्नेछौँ। अहिले भर्खरै यहाँहरूले सुनिरहनु भएको छ, जसले देशका निम्ति आफ्नो जीवन प्रदान गर्यो, गायक जीवन शर्मा, उहाँ पुत्र बिरामी भएर अलि पीडामा हुनुहुन्छ। यस्तो समस्या नआओस् र यसले सानो भए पनि भर्ती गर्दै जाओस्, तपाईँले दिल खोलेर सहयोग गर्नुभयो भने त्यो कोष अझ मोटाउँदै पनि जानेछ। यहाँहरू सबैमा आगामी दिनमा पनि यस्ता पवित्र कार्यहरूमा सहयोग गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। धन धन होइन, धन साधन हो, बाँच्दाखेरि गन्तव्यमा पुग्ने सिँढी मात्रै हो। धन कमाउनका लागि हामी गन्तव्य बनाउन चाहँदैनौँ। त्यसैले यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै अबको चरणमा भने कविता प्रस्तुतिका निम्ति अगाडि निम्त्याउँदछु। सिस्नु पानी नेपालका उपाध्यक्ष, जनआन्दोलनका बेला जनतालाई जुरुक जुरुक उठाउने कवि, आदरणीय दारी कवि अर्जुन पराजुलीज्यूलाई। एउटा आउँछ भन्छ नेताले देश बनाएन, अर्को आउँछ भन्छ नेताले देश बनाएन, मन त हामी नेतालाई पनि थियो, चन्द्रमामा जाने बाटो खनाउने, नेपाललाई विश्वकै धनी बनाउने, मन त हामी नेतालाई पनि थियो, चन्द्रमामा जाने बाटो खनाउने, नेपाललाई विश्वकै धनी बनाउने, तर हाम्रै पालामा हामीले देश बनाएर सकिदियौँ भने हाम्रा छोराछोरीले उनीहरूको पालामा के बनाउने? अब मेरो कविता अब सुरु हुन्छ। गाउँ किन जानु, यसको हेडिङ हो, गाउँ किन जानु। शान्ति यहीँ छ, पुर यहीँ छ, अनुदान आएको अङ्गुर यहीँ छ, अङ्गुरको झुप्पो गाउँमा पुर्याउने जिम्मा पाएको लङ्गुर यहीँ छ। शान्ति यहीँ छ, पुर यहीँ छ, अनुदान आएको अङ्गुर यहीँ छ, अङ्गुरको झुप्पो गाउँमा पुर्याउने जिम्मा पाएको लङ्गुर यहीँ छ, लङ्गुरले अङ्गुर खाएर गरेको फोहोर यहीँ छ, फोहोरको डङ्गुर यहीँ छ, फोहोरको डङ्गुर माथि पल्टेर पिन्सिन पकाउन पल्केको बङ्गुर यहीँ छ। लभ यहीँ छ, म्यारेज यहीँ छ, लभ यहीँ छ, म्यारेज यहीँ छ, माननीयहरूको भुँडी राख्ने ग्यारेज यहीँ छ, यहाँ जिएम खान मन लागे जिएम पाइन्छ, पिएम खान मन लागे पिएम पाइन्छ, नयाँ मोडेलको यो ज्यानलाई अब पुरानो मोडेलको गुन्द्रुक र ढिँडो खुवाइँदैन, अनि किन जानु, गाउँ जाइँदैन। दर यहीँ छ, बार यहीँ छ, दर यहीँ छ, बार यहीँ छ, कार यहीँ छ, सरकार यहीँ छ, सरकारले कार चलाउने हो कि कारले सरकार चलाउने हो, बुझी नसक्नु अन्धकार यहीँ छ, छैन भने यहाँ त्यही एउटा जितेको समाचार छैन, बारम्बार हारेको हामी नेपालीहरूको हार यहीँ छ। मनको हरि बेपत्ता भएको हरिबोल यहीँ छ।
मनको हरि बेपत्ता भएको हरिबोल यही छ। एउटा हरिबोलले अर्को हरिबोललाई ढोल सम्झेर नोलले बजाउने टोल यही छ। बा आमाले गाउँबाट सहर पठाएको म मात्रै हराएँ, म प्याक भएर आएको यो छालाको खोल यही चाड यही छ, बाढ यही छ, चाड यही छ, बाढ यही छ, डन्डा यही छ, गाड यही छ। डन्डाले सेकेर जति सोझ्याए पनि नसोझिने हामी नेपालीहरूको ढाड यही छ। रुख यही छ, घाम यही छ, रुख यहीँ छ, घाम यहीँ छ, हँसिया र हतौडालाई पकालेर कौडा बनाउने काइताको काम यहीँ छ। रुख यहीँ छ, घाम यहीँ छ, हँसिया र हतौडालाई पकालेर कौडा बनाउने काइताको काम यहीँ छ। बगली बगलीमा सहरको लाल पूर्जा, मुख मुखमा गाउँको नाम यहीँ छ। काँधमा हलो भिरेर तारे होटेलमा चिकन तन्दुरी जोत्न जाने गोरुहरूको लाम यहीँ छ। माला यहीँ छ, माल यहीँ छ, माला यहीँ छ, माल यहीँ छ, सलाम यहीँ छ, लाल यहीँ छ। सत्ता पक्ष र प्रतिपक्षले घाँटी गाँसेर हवाई जहाज खाने चरेसको थाल यहीँ छ। ठाउँमा कुठाउँमा मन नपरेको मान्छेको नाउँमा युट्युबमा आउँदै धारे हात लाउँदै मन परी बोल्न फुर्सद पाइँदैन गाउँमा। ठाउँमा कुठाउँमा मन नपरेको मान्छेको नाउँमा युट्युबमा आउँदै धारे हात लाउँदै मन परी बोल्न फुर्सद पाइँदैन गाउँमा। छोरा छोरीलाई कुटेर पाहुनालाई तह लाइँदैन गाउँमा। श्रीमान वा श्रीमती सापट्टि लिएर खन काँचोमा चलाउन पाइँदैन गाउँ। दुध दाङमा तताए पनि तर लाग्ने काठमाडौँमा नै हो। दुध दाङमा तताए पनि तर लाग्ने काठमाडौँमा नै हो। काठमाडौँमा बसी बसी घुँडा धसेर तर मार्न पाएपछि गाउँमा के मार्न जाने। गाउँमा जानै पर्छ भने पहिले त्यही पहिरो जाओस्। गाउँमा जानै पर्छ भने पहिले त्यही पहिरो जाओस्। पहिरोलाई उछिनेर हामी जान मिल्दैन, कसरी जानु? पहिरो नगई हेलिकप्टर लान मिल्दैन। धन्यवाद, धेरै धेरै धन्यवाद कवि अर्जुन पराजुली। देउसीमा विभिन्न कुराहरू आइरहेका छन्, तर हामी आरोह अवरोहलाई छिचोल्दै माथि माथि जान्छौँ। एक दिन माटोको एउटा गाग्रालाई एउटा कसैले सोध्यो रे, ए गाग्रो, त गर्मीमा पनि तात्दैनस्, जाडोमा पनि धेरै चिसिँदैनस्, तमा भएको पानी सधैँ किन यस्तो मिठासपूर्ण छ? गाग्राले भन्यो रे, म मान्छे होइन, मलाई थाहा छ, म गाग्रो बन्नुभन्दा पहिले पनि माटै थिएँ र फुटेर गएपछि पनि माटै बन्छु, आफ्नो हैसियतलाई म सधैँ सधैँ सम्झनेछु। त्यसैले हामी आग्रह गर्छौँ अरूका खुट्टा तान्ने हातहरूले हात समातेर अगाडि बढ्दै जाओस्, यसमै सबैभन्दा बढी मजा छ। एक मिनटमा देश बदल्न हामी कुनै हालतमा सक्दैनौँ, तर एक मिनट गरेको सही निर्णयले देश अवश्य पनि बदल्न सकिन्छ। हामी यसको पक्षमा छौँ। भर्खरै प्राप्त समाचार अनुसार हाम्रोमा कोही पाहुना आउनुभएको छ। त्यस्तो अस्ति हामीले रातारात बाटो पिच गर्दा, बाटोमा बगैँचा बनाउँदा, कति दुबो रोप्दाखेरि चाइनाका राष्ट्रपति आउनुभयो भन्ने हल्ला पनि थियो। छोडिदिनुहोस् मिडियाका बकवास कुराहरू पत्याएर हामीले कहाँ सक्छौँ र मिडिया भएका कुरा नलेख्ने नै बढी हामीले पाइरहेका छौँ। त्यसैले त्यस कुरालाई पत्याउन सकेनौँ। नेपालमा दीपावली छ, तिहार छ भनेपछि आज चाहिँ चिनका राष्ट्रपति सी जिनपिङ हाम्रो कार्यक्रममा उपस्थित हुने उहाँले जानकारी गराउनु भएको छ। उहाँको निजी सचिवले मलाई फोनमा जानकारी दिए अनुसार कुरा त्यही हो जस्तो लाग्छ। म चाइनिज भाषा बुझ्दिनँ, उहाँ नेपाली भाषा बुझ्नुहुन्न, मेरो बुझाइ गलत पनि हुनसक्छ, फेरि उहाँले भनेको कुरालाई मैले खासै अनुवाद गर्न सक्दिनँ। त्यसैले हाल चाइनामा बसेर चाइनिज भाषा पढ्दै गर्नुभएका, कहिलेकाहीँ राष्ट्रपतिज्यूलाई भाषाको समस्या पर्दा पनि सोध्ने गर्नुभएका नेपाली एकजना व्यक्ति हुनुहुन्छ। यो हाम्रो लागि पनि गौरवको कुरा हो। म अनुवादका निम्ति राजा राजेन्द्रलाई अगाडि निम्त्याउँदछु र हार्दिक निम्त गर्दछु चाइनिज राष्ट्रपति महामहिम सी जिनपिङलाई। यहाँहरूले स्वागत गरिदिनु न अनुरोध गर्दछु। Thank you.
हाउ नि बॉय हेलो छुड्याउ नेपाल वो चिंगो नमोसुते ओ चिंगो नमोसुते जनता सुते भ्रष्टाचारी जुरुक्क उठे सुंगे जनता उठे भ्रष्टाचारी छुलछुली से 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 आशय हो मैले यहाँबाट नमस्ते भन्दा तपाईँले नमस्त्या भनेको बुझ्नुभयो होला. भाषा यस्तै हो, निहाउ भन निहाउ सुनिन्थ्यो भन्दै वे निबुआ छुङखिसे तिन कुने दुबो सुम्छ जाँदा दुब्यो आउँदा डुबो सिए सुम्पे सुसियो निबाय मेड इन नेपाल मेड इन नेपाल आज रोपो भोलि खुलियो कपाल सिए सिए सुम्पी सिए उहाँले चोटिलो व्यङ्ग्य दिनुभएको छ. नेपालीहरूले मेड इन चाइना आज छ भोलि छैन भन्थे, त्यसको काउन्टर एट्याक दिनुभएको हो. त्यति हो चे ची खुसियो चिङ्गु चिङ्गु एटिएम चोर निबोय दुबो चोर छिचिङ्गो मा चोर साला छिचिङ्गो छ चे चे चे. उहाँ भन्नुहुन्छ कि चिनका एटिएम चोरहरूले नेपाली दुबो चोरबाट धेरै कुरा सिक्न सक्छन्. से वो वो सी वो जिनपिङ सी त देउसी सुनसे देउसी सिसिए सुनफिसिए देउसी सिक्सिङ सिङ छिचियो सुनसे देउसी सिसी गमला सुङखिसिए ऋषि धमला खुसी चाहिँ सुनसे छेमी. उहाँ भन्नुहुन्छ कि मेरो नेपाल भ्रमणमा विश्व चकित छ कि यत्रो भ्रमणमा कतै पनि ऋषि धमला देखिएन. यो चाहिँ हाच्यौँ मात्रै हो, अरू केही होइन. केपी ओली मुसु मुसु चिन्जा छे देउसी देउसी रेल देउसी टनेल देउसी यो पनि देउसी त्यो पनि देउसी चङ्गो छ देउसी सी जिनपिङ देउसी छ के देउसी चङ्गो छ. उहाँ भन्नुहुन्छ यो पनि देउसी त्यो पनि देउसी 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 यो देउसी भन्ने चाड नै उहाँलाई सम्झेर बनाएको हो कि जस्तो लाग्यो रे. से से सुसी पसन्द सुसी पसन्द सुसी छ सुसी छ निबो कम्युनिस्ट कम्युनिस्ट ने कप्पा कप्पा कप त सिसी छ सुसी कङ्ग्रेस छुङसी हो रे स्लोली स्लोली चौसी चिन्छी हो कम्युनिस्ट चिङ्गो चिङ्गो कम्युनिस्ट निबोय कम्युनिस्ट चिङ्गो कम्युनिस्ट कम्युनिस्ट माओवादी निम्बु कम्युनिस्ट कमाओवादी खाओवादी पचाओवादी छुङकी चिज हो से से. उहाँ भन्नुहुन्छ कि कम्युनिस्ट हुनु भनेको निष्ठापूर्वक काम गर्नु हो, कम निष्ठा हुनु होइन. डायलग अलिक कमजोर तालिस हो लोसी त्यो बा लेऊ बा आऊ बा छुङकी छि जो हासी छुङसी छि सिस पाउरे ल चिन सियो नाम सुती सिजी जाइ छु जाइ नि पालकु सिजी छि. रामचन्द्र पौडेलज्यूलाई देखेर असाध्यै खुसी हुनुभएको छ र नमस्ते मिच्यू भन्दै हुनुहुन्छ. छुङकी छङ्की छे बाबु राम्फु छिचे बाबु राचो चिन्छ छङ्फुछ छे बाबुरामलाई पनि देख्दैछु, उमेर पनि घट्या जस्तो लाग्छ. बाबुराम हो कि छोरा राम हो कन्फ्युज भइरहेको छु भन्नुहुन्छ. से से हुन्छी यो उल्टा पुल्टा चिमी थियो यो चाहिँ नेपालीहरूले भाषा सिकाउँदा जहिले पनि
छाडा शब्दबाट सिकाउन सुरु गर्छन्। त्यही भएर तैँले गल्ती बोलिस् कि क्या हो भन्दै हुनुहुन्छ। पु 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 यो भनेको चाइनिजमा होइन भने पो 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 नेपालीमा नभन्छु जी त भसिजङ्गली चङ्गली बित्या तिपी पान्तारी चाहिँ बित्य तेपी पान्तारी चङ्गली नि पो चाइना चाइना लप्पाक छुङ्गे त छिचौ इन्डो चाइना छुङ्गु त्यो नि पो उत्तिसिय चाइना चाइना लप्पाक यी त हो सिन्ज उहाँ भन्नुहुन्छ कि विद्यादेवी भण्डारी माननीय राष्ट्रपतिज्यूलाई यो सन्देश पुर्याइदिनु होला, जता मादल त्यतै त्यतै दगुरेर मात्रै कहीँ पुगिँदैन, नेपालले भारत र चिन दुइटैलाई समानान्तर हिसाबले अगाडि बढायो भने समृद्ध सम्भव छ भन्नुहुन्छ। र उहाँले चाइनिज भाँडोमा दक्षिणा लिएर आउनुभएको छ र यो दक्षिणा पनि अगाडि आइपुग्दैछ। चिक हो चङ्गली प्राइम मिनिस्टर यो छोङ्की चिजे आयो ओभरटेक सिन्ने झिसो निबो छिटो दान दक्षिणा थोको जे त कप्लाका सिए राष्ट्र डुबान क्षेत्र खुसी थिए समस्यो पैसा पाइयो भन्दैमा हत्त न पत्त टिप्ने होइन, तिर्ने बेलामा राष्ट्रको टुपी डुब्न सक्छ भन्नुहुन्छ। सङ्गी निबो दक्षिणा छङ्खिसी प्रा छङ्गली केपी ओली छङ्गी थियो सोभियो सोगी हो। र उहाँ भन्दै हुनुहुन्छ कि यो दक्षिणा देउसी खेल्ने देउसेलाई होइन राजनीति गर्ने बाउसेलाई दिन्छु रे र सबै बाउसेको तर्फबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यूलाई भोलि होइन आजै आइदिनको लागि उहाँ अनुरोध गर्नुहुन्छ। त्यसैले जोरदार तालको साथमा स्वागत गरौँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यूलाई। अभिवादन छ साथीहरूलाई, मिज्यूले पनि उस्तै लुगा पो लाएर आउनु भएको छ, मितिनीज्यूलाई पनि अभिवादन छ। होइन सी जिनपिङ आएको कि उसको स्ट्याचु आएको सी जिनपिङै हो। हेलो वे नि हाओ नि हाओ ठिकै छ हो। आजै मात्र अजरबैजानको भ्रमण सकेर आउँदैछु हौ, युद्ध स्तरले देश बनाउने अभियानमा लागिया छ। यही स्पिडमा अगाडि बढ्ने हो भने त 2 वर्षभित्रमा चाइनालाई लडाइएला जस्तो छ। खैर केही छैन, फेरि पनि स्वागत छ यहाँलाई नेपालमा, हात मिलाउनु न। सोखिए फेरि पानी हात माग्ने फेरि माग्ने छु कसै हो, हिजो अस्ति भर्खरै दिएको फेरि के माग्न लाग्नुभयो कि क्या हो भन्दै हुनुहुन्छ। जतिखेर मागिरहने हामी बगत थियो हो, हामी गरिब हो, पैसा मात्रै नभएको। पहिला अस्ति सोल्टी होटलमा गरेको 18 बुँदे सम्झौता कार्यान्वयन गर्नु भनिदिनु उहाँलाई, त्यो पछाडि के माग्ने भन्ने कुरा लामो लिस्ट बनाइरहेछौँ हामीले। छुच्चो मुख गरेर आफन्तै रिसाइरहेको बेलामा छिमेकी पनि नबिच्याउने हो कि, यो पार्टी एकीकरणतिर उताको तर्क प्रचण्डजीको गद्दा आउँछ यसको बोली। चोङले चोङले तङ्खिसिए चिङ्गो चिङ्गो नि बोय दक्षिणा सिङ्यो लाओ चिन्न पचाउ। उहाँ भन्नुहुन्छ कि हामीले चिनबाट दक्षिणा ल्याइदिएका छौँ, सबै मिलेर पचाउनु होला। ओइ छुको सिटौ सियो उल्टाको सिन्जी चाउँछौ पचाउनु त बचाउनु कसी थिएछ बचाउनु भन्नुभएको रहेछ, पुरानो बानी सम्झेर मैले पचाउनु भन्ने बिस्तारी चो नि चिङ्गो सुरुङ
सु रुङ च्यो राम्रोसँग रुङ थोङ्सी चे सु रुङ च्यो र उहाँलाई सबैभन्दा ठुलो चिन्ता चाहिँ यो सुरुङ बनाइदिएपछि चखियो निबो सुरुङ सिङ्ग्यो गाई बस्तु स्वाठ खोसिदियो सुकुम्बा सिचिन दो गयो सुरुङ चाहिँ दो यो आश्चर्य नमान्नु होला गाई बस्तु छिरेर सुकुम्बासीले कब्जा गरेर गर्लफ्रेन्ड बोयफ्रेन्डले डेटिङ स्पोट बनाएर यो काम नलाग्ने होला कि भन्ने कुराको चिन्ता पनि थपियो रे सिए बाबाज्यूले चिन्ता लिनु पर्दैन हामीले नगरकोटको अपार सफलता पछाडि छुट्टै एउटा लभ डाँडो बनाउने भनेर प्रचण्डजीसँग सहमति गरिसकेका छौँ पोखरालाई पनि रेड लाइट एरिया घोषणा गर्ने भन्ने हाम्रो कार्यक्रम छ हो के भन् त यसलाई पनि रेड लाइट एरियाको माग छ जस्तो लाग्छ अनुहार त गर्छ डाका महाबहिनीज्यूले चिन्ता लिनु पर्दैन यो सुरुङको हामीले जसरी बाँसबारी छाला जुत्ता कारखानालाई संरक्षण गरेका छौँ त्यसरी नै संरक्षण गर्छौँ राख चिसो मेट्रो रेल ल रेल आउँदैन भन्ने को को हुनुहुन्छ आएन यो रेल रेल आउँदैन सपना मात्रै बाँडो भन्नेहरूका लागि योभन्दा के चाहियो प्रमाण सुङ्गे निम्बो रेल मेट्रो रेल पेट्रोल सिन्थ्यो छु पेट्रोल सुन्यो बिचरा कर्मचारी कमिसन खान नपाएर चुँथे जस्तै हो पेट्रोल सिँ उहाँ भन्नुहुन्छ कि यो मेट्रो रेल त बिजुलीले चल्छ पेट्रोल हाल्नु पर्दैन बिचरा कर्मचारीहरूले कसरी कमिसन खान्छन् त्यसैको चक्करमा यो पनि बिजोग हुन्छ कि बाबाज्यूले यसमा पनि चिन्ता लिनु पर्दैन हामी कर्मचारीकै सहकार्यमा जसरी हिमाल सिमेन्टको संरक्षण गऱ्यौँ जसरी ट्रली बसको संरक्षण गऱ्यौँ जसरी हरिसिद्धि टाटाल कारखानाको संरक्षण गरेका छौँ जसरी जनकपुर चुरोट कारखानाको संरक्षण भएको छ त्यसरी नै यो मेट्रो रेलको पनि संरक्षण गर्छ यो संरक्षण गर्ने विषयमा हामी दलबिचमा कहिले पनि मतभेद हुँदैन जहिले सैद्धान्तिक कुरामा मतभेद होला तर संरक्षणको कुरामा हाम्रो मतभेद छैन कहिले काङ्ग्रेसले संरक्षण गर्छ कहिले हामीले गर्छौँ कहिले कर्मचारीले गर्छन् मिले मतमा चलिरहन्छ संरक्षण हुन्छ टेन्सन लिनु पर्दैन च हाइड्रो पावर हाइड्रो पावर चिङ्गी थियो कमिसनको टावर सिसो भयो हाइड्रो ठेक्का घर बेटी चुङ्गो तिसिसो यो त हामीले दमकमा बनाउन लागेको भ्युटाहरूको डिपिआर तयार भए जस्तो पो रहेछ त यहाँहरूकै सहयोगमा दमकमा दक्षिण एसियाकै सबैभन्दा ठुलो टावर बनाउँदैछौँ हामीले रात कोटको गोजीमै हट्छ जस्तो छ खत्रै टावर रहेछ धेरै धेरै धन्यवाद होइन के हो जान लाग्नुभयो कि क्या हो जाने नै भन्नुहुन्छ चाइनाले सबै माल नक्कली बनाउँछ भन्थे नक्कली माल भिडाएर जान लाग्नुभयो जस्तो छ चिङ्गो निम्बो चिङ्गो नक्कली चिङ्गो नक्कली दुइटै नक्कली सक्कली यी चङ्गती सि हो उहाँले नपार्नु भएको होइन चाइनिज स्टाइलमा धन्यवाद भनेर आशीर्वाद दिनुभएको धेरै धेरै धन्यवाद सिसियो च्याच्यान थोक्सी जान लाग्नुभयो हाम्रो तर्फबाट पनि केही दिन पाए हुन्थ्यो उहाँलाई खोइ त निकाल त निकाल्नु डाकाले अघि चोरेर खायो कि क्या हो सबै डाकै डाका छन् देश बनाउँछु भनेर कहाँ हुन्छ सिद्धाउन लाग्यो हरायो जस्तो यसले कुटाइ हाम्रो तर्फबाट बाबाज्यूलाई यो दियो उपहार दियो सिनाको कसले कसलाई दियो त्यो यसले यसलाई दिने भनेको होइन के यो नेपालको संस्कृति हो यो नेपालको संस्कृति हो दियो तपाईँको देशमा सस्तोमा बत्ती बनाउने नाउँमा हाम्रो देशको दियो विस्थापित हुने सम्भावना बढेर गएको छ
सुङ्गे आफ्नो थैली पहिला राम्रो चिज हो सो अर्कालाई आरोप तुङ्कु सिनी चिज हो चाहिँ र उहाँ भन्दै हुनुहुन्छ कि अब यसपछि चाहिँ यो मोडल हेरेर ज्वा जनै र चन्दनसँगै यो दियो पनि बनाएर पठाइदिनुहुन्छ चाहिँ थुङ्गी होसी त दक्षिणा आश गर्ने भर नपर्ने नि हा खोसी देश हो चोङली चिङ्गो निम्बो हो सिधी चिसो उहाँले जाँदा जाँदै भन्नुभएको चाहिँ आस गर्नु तर भर चाहिँ आफ्नै मात्रै पर्नु भन्ने अन्धकारलाई चिर्दै उज्यालो बनाउँदै हामी अघि बढ्न चाहन्छौँ वीर नेपाली वीर गोर्खाली हामी जे सुकैमा पनि अगाडि छौँ विकासमा कसै कसैले आरोप लाउँछन् तिमीहरू ढिला छौ भनेर म तिनीहरूलाई भन्न चाहन्छु विकासमा संसारका मान्छेभन्दा हामी अगाडि छौँ हामी आवश्यक पर्यो भने एक रातमा सरभरिका सडकहरूलाई पिच गरिदिन सक्ने क्षमता राख्छौँ तर दुर्भाग्य कहिलेकाहीँ सार्वजनिक स्थलको झारसम्म चोर्ने जनताले टिलिक्क पारिएको पिच गरिएको सडक नचोर्लान् भन्न सकिन्न त्यसैले गर्दा मात्रै हामी अलि ढिलो ढिलो गर्छौँ त्यसैले हाम्रो देशको अन्धकारलाई नष्ट गर्दै अगाडि बढ्ने कुरामा हामी सदैव सजग छौँ अग्रसर छौँ अब भने हामी एउटा साङ्गीतिक धुनतर्फ जान्छौँ धेरै धेरै धन्यवाद कलाकार टोलीलाई बत्ती मधुरो मधुरो भइरहेको छ अँध्यारो अँध्यारोको अनुभूति भइरहेको छ कृष्ण पक्ष अँधेरी रात जुनकिरी एकातिर पिलपिले बत्ती बालेर डुल्दै गरेको पदेरामा आमाहरूले खाली खुट्टा कम्मरमा गाग्रो बोकेर लाइन बस्दै गर्नुभएको डोकामा गाग्रो हालेर उकालो र ओह्रालो चढ्दै गर्नुभएको चप्पल लाएका खुट्टाले पनि शीतका थोपा झारमाथि टेक्दै गरेको अनि आँखाले होइन खुट्टाले देखेको बाटोमा उकाली ओह्राली गर्दाखेरि कहिलेकाहीँ बिहानको रातमा घरका चारसुरमा आएर जोगीले बाजा बजाएर जोगीले विभिन्न कुराहरू फलाकेर घरमा भोलिपल्ट सिधा लिन आउँदा आमा बुवाले भन्नुहुन्थ्यो दान गर्नुपर्छ दान गरेपछि बिग्रिएका ग्रहहरू जान्छन् त्यसो त हामी अक्सिजन लिन्छौँ र कार्बन डाइअक्साइड छोड्छौँ रुखले कार्बन डाइअक्साइड लिन्छ र अक्सिजन छोड्छ हामी केही लिएपछि केही दिन चाहन्छौँ यस्तै यस्तै अनुभूति भइरहेको छ अबको क्रममा भने देशका थितिहरू आफ्ना ठाउँमा छँदैछन् व्यतिथिको ग्रह शान्ति गर्नका लागि भने म अगाडि निम्त्याउँदछु यो हाम्रो नेपाल घरमा एकजना जोगीलाई हार्दिक अनुरोध गर्दछु जागे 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 गुरु गोरखनाथ जागे पशुपतिनाथ जागे मुक्तिनाथ जागे स्वयम्भुनाथ जागे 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 काला भैरुङ जागे सेता भैरुङ जागे उत्तर जागे दक्षिण जागे मेची जागे काली जागे
देशका चारै सुर जागे, जागेका जनता ताली बजाउन लागे, जय गुरु गोरखनाथ। बाँधो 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 विदेशी भूत का भेट बागु स्वदेशी प्रेत का पेट बागु उत्तरी दिशाबाट हुनी सुन तस्कर का गेट बाँधो दक्षिणी दिशाबाट हुनी काला बजारिया का सिंडिकेट बाँधो सानी मसानी पसानी होली वाइन खुवाउने र खाने दिउँसो दिउँसो गाली गर्ने राति स्वाट्ट दूतावास जाने अनलाइन बाँधु ननलाइन बाँधु भ्रष्ट नेताका हात बाँधु नेपाली पत्रकारलाई रक्सी बाँड्ने विदेशी कूटनीतिज्ञका छाता बाँधु मेची बाँधु काली बाँधु जङ्गे पिलर बाँधु पानी बाँधु खानी बाँधु कन्ट्या किलर बाँधु सुस्ता बाँधु तिलाठी बाँधु लिपोलेक बाँधु सिमानामा वाल बाँधु किलोको हिसाबले नागरिकता बेच्ने दलालका प्वाल बाँधु डलरका खेती गर्ने किसान बाँधु पाउन्डका पाती पढ्ने पुरेत बाँधु गुन्डाका झुन्ड बाँधु जग्गाका तस्कर बाँधु विदेशमा बसेर नेपाली रेमिटेन्स कब्जा गर्ने हुन्डीका लस्कर बाँधु धर्म परिवर्तनको चक्कर बाँधु हतियार दलालको चक्कर बाँधु नेपाली नेपाली जुदाएर द्वन्द्वको व्यापार गर्ने आइएनजिओको लस्कर बाँधु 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 घरका चारै सुर बाँधु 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 तलब देशको खाने गोप्य सूचना विदेशतिर लाने र आका एजेन्ट बाँधु प्रभुका प्रेजेन्ट बाँधु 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 नेपालीलाई कहिले शान्ति कहिले युद्ध भन्दै द्वन्द्वको खेती गर्ने विदेशी प्रभुका हात बाँधु आफू मात्रै ठिक्क अरू चाहिँ नराम्रो भनेर दोष लाउने नेताका मुख बाँधु उज्यालो पनि भइसक्यो चाहिँ ल हजुर अब मन्त्र पनि कडा कडा भन्यो साँढेले कसरी थाहा पायो ढिलो थाहा पाएछ हेलो हजुर अब जोगी आयो नमस्कार हजुर अब जोगी बन्न राजनीति गरे होइन भन्नुहुन्छ तपाईँहरू के दिनुहुन्छ मलाई अब त्यस्तै हो अब यो भिक्षा होइन हजुर यो नेपाली जनताको दुःख पीडा आक्रोश रिस र तपाईँहरूबाट अपेक्षा पुरा नभएको यो दुःखको पोको हो यो पोको जति सक्दो चाँडो तपाईँहरू सबै मिलाएर खोल्नुहुन्छ त्यसो भयो भने तपाईँको सबैको जय हुन्छ होइन भने सबैजना गए हुन्छ प्रत्येक साल प्रज्ञा प्रतिष्ठान र सिस्नुपानी नेपाल मिलेर प्रज्ञा सिस्नुपानी आयोजना गरेको यहाँहरूलाई थाहा नै छ यो आयोजनामा हामीहरू वर्षभरि हाम्रा राष्ट्रमा भएका विभिन्न कामहरूको समीक्षा गर्ने किसिमले केही आलोचना प्रत्यालोचना सहित कलाको माध्यमद्वारा कि आत्मसमीक्षा गर्न हाम्रा मुलुकका विशिष्ट क्षेत्रमा कार्यरत सम्पूर्ण नेता प्रशासकहरूलाई आत्मसमीक्षा गर्नका निमित्त बाटो र निर्देश दिने गरेको छ र अन्त्यमा म यहाँहरू सबैलाई दीपावलीको छठको र आसन्न नेपाल सम्बतको उपलक्ष्यमा यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु धन्यवाद धेरै धेरै धन्यवाद सभाध्यक्ष एवं कुलपति गङ्गा प्रसाद उप्रेतीज्यू
बन्धुहरू, समाजलाई परिवर्तन गर्ने, मान्छेलाई सुधार गर्ने, मान्छेको मस्तिष्कसम्म पुगेर छोएर त्यसमा परिवर्तन ल्याउने जुन प्रयास तपाईँहरूले गरिराख्नु भएको छ, यो प्रयास कति सफल भएको छ त्यसको अनुगमन हुनुपर्छ। नेताले माला, फुलको माला मात्र होइन, जुत्ताको माला पनि बिहोर्न सक्नुपर्छ। यो कलाकारहरूको यही नै पुकार हो, यो पुकार राज्यले सुनोस्। जय नेपाल। धेरै धेरै धन्यवाद वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू। सबैको तर्फबाट यहाँहरू सबैलाई देशको तर्फबाट शुभकामनासहित आफ्नो प्रतिक्रियामूलक मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, कलाकार साथीहरू, भव्य कार्यक्रमको आयोजना गर्नुभएकोमा सिस्नोपानी समूहलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। निकै देश विदेशदेखि पाहुनाहरू झिकाउनु भएको रहेछ कार्यक्रम, त्यस अर्थ पनि भव्य हुने नै भयो। रामचन्द्रजीले ठिकै भन्नुभयो, फुलको माला मात्रै होइन जुत्ताको माला पनि लाउनुपर्छ भनेर। दुई प्रकारका नेता हुन्छन्, एउटा जुत्ताको माला लाउनु पर्ने खालको, अर्को फुलको माला लाउनु। यो देउसी कार्यक्रम हो र सिस्नोपानीले स्वभावअनुसार अलिअलि व्यङ्ग चलाएको छ। यद्यपि मैले भन्नै पर्छ, सुन कसले लुकायो त्यो त म खोजी गर्दैछु। सुन तस्कर गर्नेहरू जेलमा छन्, ठुला माछा नहुम्क्युन्, तपाईँहरूको आशीर्वाद लागे लागेछ। बालुवाटारको जमिन चिरा चिरा पारेकै थियो, त्यसको अहिले खोजी नीति हुँदैछ, छानबिन हुँदैछ र त्यो सरकारमा फिर्ता ल्याइन्छ। सबैलाई रमाइलो भएको छ, दुई चारजनालाई अलिअलि चोट लागेको छ। म यस अवसरमा कलाकार साथीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। यस वर्षको तिहारले, उज्यालोको चाडले हामी सबैलाई प्रेरणा दियोस्। तपाईँहरूले मलाई आमन्त्रण गर्नुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।